लास्टै धुलो भयो नि त। बाटो चाहिँ धेरै ठुलो छैन, सानो सानो छ होइन, तर दामी छ। चितुवादेखि सावधान। अरे यो जङ्गलमा चितुवा पनि पाइने रहेछ। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays, and on. So hello everyone, good morning and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। धेरै दिनपछि आज चाहिँ सानो सानो भ्लग बनाउन निस्किरहेको छु। मेरो चाहिँ आफ्नो व्यक्तिगत काम पनि थियो हैन, सो अलिकति म बिरामी पनि थिएँ, सो निस्किन पाइरहेको थिएन हैन। आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको भक्तपुर रानीकोटसम्म रहेको छ। रानीकोटमा रहेको त्यो चुच्चे ढुङ्गासम्म जानेछौँ हामी चाहिँ हैन। कस्तो हुन्छ अगाडिको सिन म हजुरहरूलाई देखाउने छु, अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। म पनि त्यहाँ त गएको त छैन हैन, आज पहिलोचोटि नै हो। भाइरल प्लेस नै हो चुच्चे ढुङ्गा हैन, रानीकोट अनि तपाईँको त्यो पाइलट बाबा भन्ने ठाउँ। हेरौँ, म चाहिँ चुच्चे ढुङ्गा जाने प्लान गरिरहेको छु। मौसम चाहिँ आज दामी छ, हल्का हल्का घाम लागिरहेको छ। यतिखेर म चाहिँ बल्खोमा पुगेँ होइन। यहाँ चाहिँ टक्कै रेड लाइट लागिरहेको अवस्था छ, एकछिन रोक्नुपर्ने। हेलो, विश्राम गरिदिउँ न एकछिन। जान मिल्दैन सर? हो र, थ्याङ्क यू। यताबाट सातो बाटो होइन, गोर्खोतिर एकदम जाम हुने भएकोले म चाहिँ यो खोलाको बाटो जाने निर्णय गरिरहेको, तर जान दिएन यार। मन लाग्छ त्यहाँ माथिबाट जान नि मिल्छ होला। यता आएपछि के गर्ने, यहाँ नै बन्द गरिदिए रहेछ। यहाँबाट हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। खोलाको बाटो पनि जाम त हुन्छ, तर यता सातो बाटोतिर एकदम धेरै रोकिनु पर्छ के, त्योभन्दा छिटो पुगिन्छ होला। यहाँबाट जान्छ क्या अरे। ओइ ल्याम्मे आइदिन्छ र पो यस्तोमा त बिस्तारै रोड क्रस गर्नुपर्छ नि त होइन। मेरो बसन्तीलाई चाहिँ धेरै पो मैले सर्भिसिङ गरेको छैन होइन, तर पनि पर्फर्मेन्समा कुनै कमी त छैन त्यस्तो। केही दिनपछि सर्भिसिङ गर्नुपर्ने छ। अहिले चाहिँ धेरै भयो म चाहिँ यो भित्रको रोडहरूमा चाहिँ निस्केको छैन होइन। यहाँबाट देख्न सक्नुहुन्छ यो लेफ्ट बाटो अगाडि गएर जुन कि हामी त्रिपुरी सोर टेकु निस्किने गरी जान्थ्यौँ नि त, तर त्यो चाहिँ वान वे बनाएको छ साथीहरू। यहाँबाट अगाडि गएर तपाईँहरू राइट जान मिल्दैन। अनि अस्ति म गएको थिएँ होइन, एउटा ट्राफिक थियो, बसिरहेको थियो, अनि त अगाडि वान वे लेखेको देखेन, यो चाहिँ वान वे हो भन्यो। अनि सरी एकचोटिलाई छोडिदिनु भनेको, त्यो एकदम दामी रहेछन् होइन ट्राफिक चाहिँ। ल जताबाट आउनु भयो उतैबाट फर्केर जानुहोस् भन्नुभयो। अनि म चाहिँ रिटर्न आएँ, सिट चाहिँ काट्नु परेन होइन। यो भयो। अनि यता कता कता वान वे, यता ठमेलतिरको बाटोहरू पनि एकदम होइन अहिले चाहिँ वान वेहरू धेरै बनाइरहेको छ। जानुभन्दा पहिले चाहिँ हेरेर जानु होला। हामी चाहिँ यतिखेर यो बालकुमारीको पुलनिर पुगेका छौँ। यहाँबाट कोटेश्वरतिर नगई हामी तलैबाट जान्छौँ। एकैचोटि अगाडि जडीबुटीदेखि पर पुलमा निस्किन्छ होइन। हामीलाई चाहिँ कोटेश्वरको जाममा बस्नु त पर्दैन नि त, यताबाट सिधा गयो भने। अहिले त यता पनि दामी चेन्ज भइछ यार, यहाँ पारि पनि पुल बनिसकेछ होइन।
यहाँनिर पनि वाल लगाएछ। ओए हामी यतिखेर ट्याक्क लाएर यो जडीबुटीको पुलनिर पुगिसकेका छौँ। यहाँ अगाडि चाहिँ अलिकति पेट्रोल हाल्नुपर्ने हुन्छ। ओके, सो अब हामी चाहिँ यहाँबाट सूर्यविनायक पुगेर त्यसपछि राइट लिएर अगाडि बढ्नुपर्छ। यो बाटोमा कुदाउन त मजा आउँछ, तर बिचबिचमा टक्क लाएर गन हानिदिरहेको हुन्छ मामाले। सो बिस्तारै जानुपर्ने हुन्छ। केही छैन, केही हतार चाहिँ छैन। यो रातो रातो लगाएको चाहिँ यहाँनिर पहिले यो दूर त बस चल्ने भनेर हालेको थियो नि त। अहिले चाहिँ खै आई डोन्ट नो चलेको छ कि छैन। दूर त बस भने पनि हालत चाहिँ उही हो। आज त्यति जाम चाहिँ लागिरहेको छैन, खै किन। बाटो खाली खाली नै जस्तो लागिरहेको छ मलाई चाहिँ। मजा आइरहेको छ। दाइ रानीकोट जाने यतै बाटो? हस्, थ्याङ्क यू दाइ। जानु रोड देख्न सक्नुहुन्छ गाइज, एकदम दामी दामी छ है। जङ्गलको बिचबाट टक्क लाएर यो डाँडो कटेर माथि पुग्नुपर्छ होला सायद। हामी चाहिँ बिचमा आइपुगेको जस्तो लागिरहेछ मलाई चाहिँ। बाटो चाहिँ सानो सानो अलमोस्ट दामी नै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। चितुवादेखि सावधान। अरे यो जङ्गलमा चितुवा पनि पाइने रहेछ। हामी चाहिँ यतिखेर यहाँनिर पुगेका छौँ। एकदम दामी देखिरहेको छ यहाँबाट यो जङ्गलको भ्यू हो। एकछिन हामी यहाँ रेस्ट गर्नेछौँ अनि अगाडि बढ्छौँ है त। A few moments later. पाइलट बाबा आश्रम, यहाँबाट राइट गयो भने चाहिँ पाइलट बाबा। हामी चाहिँ लेफ्टबाट रानीकोटतिर जान्छौँ है त। त्यहाँ पाइलट बाबा पनि म जान त गएको छैन, कुनै दिन टाइम मिल्यो भने जानुपर्ने हुन्छ। तर आजको हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ रानीकोटको त्यो चुच्चे ढुङ्गासम्म जाने छ। जिप लाइन चाहिँ यहाँबाट सुरु भएर त्यहाँ पारी जाँदो रहेछ। ओ विद्यानाश, यो दाईभन्दा अगाडि जानु पर्यो। दाईलाई नै अगाडि जानु दिउँ ल, लास्टै धुलो भयो नि त। डेन्जर धुलो रहेछ है त यता चाहिँ। दाई चुच्चे ढुङ्गा भन्ने कता है? चुच्चे ढुङ्गा यहाँबाट हो र? थ्याङ्क यू दाई। ठ्याक्कै ठाउँमै पुगेर दाईलाई सोधिएछ है। नयाँ नि यहाँबाट माथि जानु पनि सकिन्थ्यो। जम्मा दुईवटा बाइक राखिरहेको छ यहाँ। ओके, मैले पनि यहाँ राखेर अगाडि जान्छु है त। यहाँ बोर्डहरू राखिदिनु पर्ने कि यार। यस्तो सानो बाटो छ होइन, त्यहाँ बाइक नभएको भए त थाहा हुँदैन थियो नि त। यहाँबाट माथि गयो भने चाहिँ टावरमा, यहाँबाट सिधा गयो भने चाहिँ त्यहाँ चुच्चे ढुङ्गा। बाटो चाहिँ धेरै ठुलो छैन, सानो सानो छ होइन, तर दामी छ। त्यहाँ बाइक राखेको ठाउँबाट धेरै चाहिँ रहेनछ। पैदल यात्रा 3-4 मिनटको आइपुग्दो रहेछ है।